Nepali Sikh Show. When you know better, you do better. Hello, Namaste everyone. सबै जनालाई हेर देख्ने स्वागत गर्न चाहन्छु. यो तपाई हामी पढ्ने सिक्ने ठाउँ नेपाली शिक्षा. हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा टच गरी हामीसँग जोडिन अनुरोध गर्दछु. र आज हामी इन्डिसेसको पार्ट 3 लाई आएको छौ. र पार्ट 1 पार्ट 2 हामीले ल अफ इन्डिसेस भनेको के हो र त्यसको बेसिक कन्सेप्ट र त्योसँग रिलेटेड टाइप 1 को क्वेशनहरू पनि हामीले सोल्भ गरि नै सक्यौ र हामीलाई खासै केही प्रब्लम पनि भएन. र आज हामीले टाइप 2 को अर्थात क्वेशन नम्बर 3 देखि स्टार्ट गर्ने छु एक्सरसाइज 10.1 को. सो ल अब स्टार्ट गरौ. सिम्प्लिफिकेसन नम्बर 1 मा के रहेछ भने 64 x to the power 3 divide 27 अनि x को पावर -3 रहेछ अनि होल को -2/3. सो यसमा खासै गर्नुपर्ने के रहेछ भने हामीले यसलाई लोएस्ट टर्म ल पावर को फर्ममा सो यता 3 को पावर सॉरी 4 को पावर 3 गर्दा नि हुन्छ. सो यता 4 को पावर 3 अनि x को पावर 3 डिवाइड एलाई 3 को क्यूब हुन्छ क्यूब a पावर -3 / -2/3 नाउ इक्वल्स टु हामीले यता फ्याक्टर रुल लगाउनु पर्ने हुन्छ. सो फ्याक्टर रुल लगाऊ 4 को पावर 3 x पावर 3 / 3 को पावर क्यूब a को पावर -3 होल ब्रैकेट -2/3 अनि त्यसपछि नेगेटिभ इन्डेक्स a को पावर -3 छ हामीले माथि लगाउने यसलाई सिम्पली सजिलैसँग लग्न सक्यो. सो 3 x टु द पावर 3 अनि a को पावर 3 पोजिटिभ हालछ नेगेटिभ छ भने अनि यता x पावर 3 होल को ब्रैकेट -2/3 त्यसैगरी अब हामीले सबैको पावर सेम छ त्यसैले हामीले यसरी लेख्नेलाई सक्छौ डाइरेक्ट ब्रैकेटमा पावर 3 × -2/3 3 3 आउट हुन्छ हाम्रो रिमेनिङ चाहिँ 4xa/3 अनि पावर -2. सो यता पावर नेगेटिभ छ भने हामीले यसलाई इन्टरचेन्ज गर्न सक्छौ. सिम्पली हामीले यसलाई चेन्ज गरौ 3 माथि लगाऊ र 4xa को होल 2 अनि यसलाई मल्टिप्लाई गर्ने हो भने पहिला पावर सेपरेट गरौ दिस अनि 4 को स्क्वायर x को स्क्वायर अनि a को स्क्वायर र 3 को स्क्वायर भनेपछि 9 भइ नै हाल्यो र यता 16 x² a स्क्वायर यो नै हाम्रो रिक्वायर्ड आन्सर रहेछ. नोट गर्नु होला. र अब हामी क्वेशन 3 को बी क्वेशन तर्फ लागौ. क्वेशन नम्बर बी तर्फ लागौ 3 को बी तर्फ के छ बी मा भने इंक सायद मार्करमा इंक पनि सक्छ अर्को मार्कर युज गर्नु पर्ने हुन्छ. सो बी नम्बर मा के रहेछ अर्डर मा 3 यन अनि बेस को पावर 3 इन्टु 9 सरी यन अनि a को पावर n -1 यता हामीले यसलाई a को पावर 3 अनि यसलाई हामीले यसरी लेख्न सक्यो इन्टु रुट रो अफ इन्डिसेस हो अनि a n -1 को पावर 1/n सरी हामीले यसरी लेख्न सक्यो र यता a को पावरमा 3/3n टाइम्स a को पावर n माइनस सरी यता पावर यता सेपरेट गर्नु पर्छ. सो सिम्पली a को पावर n टाइम्स 1 बाइ सरी यता a को पावर -1 अनि 1/n त्यसपछि a को पावर 3/3n टाइम्स a को पावर n/1 यसरी गर्न सकिन्छ पावर सबैको n/n टाइम्स a को पावर -1/n हुन्छ
यसरी काट्न मिल्यो वन एता हेर्नु भने बेस सेम रहेछ सो हामीले डाइरेक्टली पावर एड गर्न सक्छौ सबैको थ्री एता थ्री थ्री पनि आउट हुन्छ भनेपछि 1 / n plus 1 एता माइनस भइहाल्छ प्लस माइनस माइनस नै हुन्छ माइनस 1 / n सो a को पावर अनि एलसीएम लिदाखेरि हाम्रो फाइनली n n आउँछ एलसीएम n हैन अनि एता 1 plus n minus 1 एलाई यो यो अर्को हुन्छ बाकी n / n हुन्छ एलाई पनि हामीले त्यही सरी यताले काटौ n / n n / n n / n अनि 1 सो हाम्रो फाइनली a नै आन्सर आयो यसको पनि कपी गर्नु होला र म क्वेशन पनि स्क्रिन शेयर गर्नेछु क्वेशन नम्बर 3 को नाउ अब हामी क्वेशन नम्बर c को हेर्नेछौ क्वेशन नम्बर c मा के छ क्वेशनहरु एकदमै सजिलो छ खासै गाह्रो छैन केही खाली हामीले त्यसको कन्सेप्ट बुझ्नु पर्छ प्याटर्न क्वेशनको प्याटर्न कस्तो छ b को पावर -3 अनि त्यसपछि पावर -2/3 रहेछ सो हामीले सोलुसन यता गरौ सोलुसन कस्तो 125 obviously 5 को क्यूब हुन्छ सो 5 को क्यूब a को क्यूब डिवाइड 3 को क्यूब b को -3 / सरी ब्रैकेट -2/3 पावर मा यसरी लेख्यो र हामी फ्याक्टर लो अप्लाई गरे यसमा अघिको जस्तै नै छ सेम -2/3 त्यसपछि एलाई माथि लाग्नु पर्छ नेगेटिभ छ भने पोजिटिभ एलाई बनाउनु पर्छ सो b को पावर क्यूब / 3 को पावर क्यूब -2/3 एला डाइरेक्टली हामी सबै क्यूब कमन छ सो ए बी / 3 को पावर क्यूब इन्टु -2/3 आउट आउट रिमेनिंग इज 5 ए बी / 3 अनि -2 नेगेटिभ छ त्यसलाई हामीले इन्टरचेन्ज गर्न सक्छौ भनेपछि 3 / 5 ए बी पोजिटिभ मैले पावर 2 लेको सो आई हैव सेपरेट गर्दा खेरि स्क्वायर / 5 स्क्वायर ए स्क्वायर बी स्क्वायर इक्वल्स टु एलाई 9 भयो यसको 3 को स्क्वायर 9 अनि यता 5 को 25 ए स्क्वायर बी स्क्वायर यो पनि आयो यो नै हाम्रो आन्सर छ अब हामी क्वेशन नम्बर डी को हेर्ने छौ डी मा के रहेछ 81 a को पावर 4 डिवाइड 16 b को पावर -4 होल ब्रैकेट -3/4 सो यसमा पनि हामीले हेर्ने भने खास गरी हामीले यसको क्वेशनमा प्याटर्न भएको क्वेशन हामीले दिमागमा लगाउनु पर्छ जस्तै -3/2 छ भने खास गरेर क्वेशनमा धेरै प्राय क्वेशनहरुमा यसको पावर 4 नै मिल्ने हुन्छ जस्तै यहाँ तल 3 छ भने 3 नै मिल्ने हुन्छ त्यसको कारणले सो हामीले त यता पनि अलि वाच गर्नुपर्ने हुन्छ जस्तै यहाँ 4 छ भने यसमा हामीले खोज्ने भने कुनै न कुनै नम्बरको पावर 4 नै होला सो 81 मा हेर्ने हो भने obviously 3 को पावर 4 हुन्छ सो यता हामीले 3 को पावर 4 लेको 3 को पावर 4 a को पावर 4 डिवाइड अनि यता पनि हामीले हेर्नु भने 2 को पावर 4 हुन्छ सो 2 को पावर 4 अनि b को -4 यो त छ दिन्छ होल ब्रैकेट -3/4 कस्तो अब फ्याक्टर लो अप्लाई हुन्छ पहिलेको जस्तै / 2 को पावर 4 b को पावर -4 अनि होल -3/4 इक्वल्स माथि लग्ने यसलाई 4 a को पावर 4 b को पावर 4 / 2 को पावर 4 इक्वल्स टु -3/4 अनि यसलाई सबैको पावर 4 नै छ सो डाइरेक्टली हामीले यसलाई सरी गर्न सकियो 4 टाइम्स -3/4 4 4 आउट नाउ लेट इज
3 d को पावर 3 सो इलाइन गुणन गर्दा के दी 2 को पावर 8 हुन्छ 5 27 a को पावर 3 b को पावर 3 दिस इज आवर आन्सर नाउ अब हामी हेर्दै छौ 3 को हामीले के सम सक्यो सबै अब e को पछि हेर्ने छौ e मा के रहेछ q रूट मा a को पावर 6 अनि b को पावर -2 c को पावर 4 डिवाइड 4 अनि b को पावर 4 त्यसैगरी अर्को b को पावर -4 अनि c को पावर 8 एकछिन आई थिंक b को पावर 4 हुन्छ कि आई थिंक कतै सायद क्वेशन मिस्टेक छ हेर चेक गरी पठ a को पावर यहाँ मिस्टेक रहेछ यता हामीले a को पावर मा 4 लेख्नु पर्ने हुन्छ सो यता पनि a को पावर 4 लेखो अब ठीक छ एकदम राइट है सोलुसन यला हामीले रुट हटाउन सक्छौ 1 को e को पावर पहिले यता पनि लेखो त्यसलाई त्यसो गर्नु त मिल्यो हामीले 3 2 स्क्वायर गर्नको लागि पावर मा स्क्वायर गर्नको लागि यसलाई 3 मा मल्टिप्लाई गरे भने यति के हुन्छ सो हामीले यसरी गर्न सक्छौ टाइम्स यता त -2 छ रहेछ अनि त्यसपछि c को स्क्वायर सी को पावर अनि स्क्वायर सी लाई पनि बनाइ त्यसै गरी अनि केता डिवाइड अहिले यसलाई रुट माने राखेले तबसम्म यी स्टेप चाहिँ हामी गरौला अनि त्यसै गरी यता डिवाइड यसलाई पनि यो त 4 को छदेछ यसलाई यता गर्नुपर्ने हुन्छ यसमा पनि 4 ए को पावर 4 यो छदेछ बी को -4 छदेछ अनि सी को 4 यता 2 2 को पावर 4 गरियो भने 8 हुन्छ सो यसरी गर्ने यसमा अनि अब रुट एक्स लाई हटाउने a को पावर क्यूब को पावर 3 टाइम्स -b पॉइंट c स्क्वायर स्क्वायर अनि एला रुट हटाउँदा चाहिँ 1/2 यता क्वार्टर के छ भने हामीले थाहा छ 2 हुन्छ सो त्यसैगरी एला पनि हामी यसरी नै लेखो a को पावर 4 b को पावर -4 c को स्क्वायर को पावर 4/1/4 यस अनि त्यसपछि एला हामीले यो पनि यसरी त स्क्वायर हुन्छ यो सबै स्क्वायर नै छ सो हामीले डाइरेक्ट यसो गर्न सक्छौ a टाइम्स b सरी यसरी नगर पावर सेपरेट गर्ने लेखौ सबैको जस्तै a को पावर 3 टाइम्स 2/2 टाइम्स b को पावर -2/2 टाइम्स c को पावर 2 को होल स्क्वायर 2/2 यसरी गर्दा सजिलो हुन्छ a को पावर 4/4 टाइम्स b को पावर -4/4 टाइम्स c को स्क्वायर पावर 4/4 सो हामीले यसरी अब फाइनली सबैलाई काट्न मिल्यो 4 4 आउट एन्ड दिस वन -1 हुन्छ अनि यता पनि आउट त्यसैगरी यता पनि आउट यता -1 हुन्छ अनि यता पनि आउट हाम्रो बाँकी चाहिँ a क्यूब टाइम्स b को पावर -1 रहेछ है टाइम्स c स्क्वायर यति छ अनि त्यसपछि डिवाइड a को पावर 1 नलेख्दा पनि हुन्छ 1 नलेखो अनि b को पावर -1 टाइम्स c को स्क्वायर अब सेम फ्याक्टर अप्लाई गर्नुपर्छ a को पावर क्यूब b को पावर -1 टाइम्स c को स्क्वायर by a times b को पावर -1 times c स्क्वायर हामी जस्ट के यहाँ फ्याक्टर को लगाको यसलाई हामीले cc आउट पनि गर्न सकिन्छ यसरी cc आउट db पनि आउट अनि त्यसपछि a को पावर q भनेपछि a को पावर q मा a को पावर q मा a ले हामीले भाग गरियो भने डिवाइड गरियो भने हाम्रो obviously आन्सर चाहिँ a को पावर स्क्वायर हुन्छ सो हामीले त डाइरेक्टली लेख्नु
सक्छौं ए को पावर स्क्वायर सरी स्क्वायर यो नै हाम्रो आन्सर रहेछ नोट गर्नु होला नाउ अब हामी ई को पनि सक्यो अब एफ को क्वेशन एफ मा के छ हेरौ एफ मा ऑर्डर मा 3 रहेछ अनि त्यसको रूट मास 27 ए को पावर 12 अनि बी को पावर 9 डिवाइड 4 ऑर्डर रहेछ अनि यता 16 ए को पावर 16 बी को पावर स्क्वायर नाउ लेट्स टेक इट एन इजी एलाई 3 ने लिएर राखो 27 छ सो 3 को क्यूब ए को 12 अनि बी को 9 अहिले जस्तै यसमा पनि सेम गर्नुपर्ने हुन्छ 4 16 छ भने यसलाई हामीले 2 को पावर 4 लेख्न मिल्यो ए को पावर 16 बी को स्क्वायर त्यसपछि 3 को क्यूब टाइम्स ए को पावर 12 बी को पावर 9 9 एलाई 230 पछि यसरी हामीले अनि डिवाइड 2 को पावर 4 ए को पावर 16 बी को स्क्वायर अल ब्रैकेट 1/4 अनि त्यसपछि सबैको पावर सेपरेट गरेता 3 को पावर 3/3 टाइम्स ए को पावर 12/3 टाइम्स बी को पावर 9/3 डिवाइड 2 को पावर 4/4 टाइम्स ए को पावर 16/4 टाइम्स बी को पावर 2/4 सो यता 3 3 आउट हाम्रो बाँकी चाहिँ 3 नै बाँकी बस्यो यता त्यसैगरी टाइम्स 3 4 जा हुन्छ सो ए को पावर 4 अनि यता 3 3 जा 9 बी को पावर 3 त्यसैगरी अर्को यता हेर्नु भने यता पनि 4 4 आउट हुन्छ रिमेन्स चाहिँ 2 टाइम्स 4 4 जा 16 हाम्रो ए को पावर चाहिँ यता 4 नै आयो र यता 1/2 1/2 बी को पावर 1/2 सो अब यसलाई फ्याक्टर गरेर लाइ गर्दा के 3 को पावर सरी 3 ए को पावर 4 बी को पावर 3 बाय 2 ए को पावर 4 बी को पावर 1/2 अनि त्यसपछि यसलाई माथिल्लो सबैलाई 3 ए को पावर 4 बी को पावर 3 बाय 2 सरी यसलाई डाइरेक्ट लगाउनु ए को पावर 3 अनि यसलाई माथि लाग्दा खेरि -4 हुन्छ त्यसैगरी यसलाई के बाँकी छ भने बी को पावर क्यूब अनि यसलाई पनि माथि लगेपछि माइनस नेगेटिभ हुन्छ सो 2 बाइ तलमा 2 अनि त्यसपछि हेर्ने हो भने यता 3 दिस वन आउट हाम्रो यता बाँकी भनेपछि 0 हुन्छ ए को पावर 0 पावर अनि टाइम्स यसलाई एलसीएम लिने हो भने बी को एलसीएम लियो भने 3 into 2 minus 1/2 हुन्छ अपन यता 2 त्यसै गरी अब ए को पावर 0 हामीले इन्डिसेस मा गरेको थियो ल मा कुनै को पावर 0 भए पनि त्यसको 1 नै हुन्छ सो 3 टाइम्स 1 टाइम्स बी को पावर कति हुन्छ 3 2 जा 6 6 minus 2 by 2 सो 6 minus 1 हुन्छ 1 अनि by 2 कति हुन्छ 3 बी यता 6 by 1 गयो भने 5/2 अनि by 2 दिस इज आवर क्वाइट आन्सर नाउ हामी फाइनली यको पनि सक्यो अब क्वेशन नम्बर जी तर्फ लाग्यो जी मा के छ हेरौ जी मा के छ 9 को अर्डर 9 अर्डर रहेछ 9 टाइम्स x को पावर -2 अनि y को पावर 7
times 3 water 3 x को पावर सॉरी x पावर 5 y पावर minus 1 इसमें हेर्ने हो भने एकदम सिम्पल छ खासै गाह्रो छैन त्यसमा पनि खाली हामीले हल्का पावर हेर्ने हो भने सो यसमा अहिले जस्तै डाइरेक्ट यसलाई रुट हटाउन सक्छौ हामीले y पावर 7 लाइक 1/9 into 3x y minus 1 लाइक 1/3 त्यसै गरी सबैको पावर सेपरेट गरौ यता लाइक 3 को 3 को स्क्वायर हुन्छ है 3 को स्क्वायर 3 को स्क्वायर into 1/9 टाइम्स x को -2/9 टाइम्स y को 7/9 अनि यता यता पनि पावर सेपरेट गरौ 3 को 1/3 टाइम्स x को 5/3 टाइम्स y को -1/3 अनि त्यसपछि यता 3 को पावर मा 2/9 टाइम्स x को पावर मा -2/9 टाइम्स y को पावर मा 7/9 टाइम्स यता पनि सेम नै हामीले लेख्यो सो सबैलाई मल्टिप्लाई फर्मुलाले बुझ्ने भने यता मल्टिप्लाई नै छ into 3 को पावर 1/3 टाइम्स x पावर 5/3 टाइम्स y को पावर -1/3 अब हेर्ने हो भने हामी बेस बेस हेर्छौ जसको बेस सेम छ त्यसको पावर एक हुन्छ सो यता 3 छ यता पनि 3 त्यो दुईको बेस सेम छ हामीले पावर एड गर्न मिल्यो यता सो 3 को पावर 2/9 प्लस this one 1/3 ठीक छ त्यसैले अब यता हेर्न x र x भनेपछि यो दुईको पनि बेस सेम छ पावर हामीले एड गर्न मिल्यो सो x पावर -2/9 प्लस 5/3 नो डाउट त्यसपछि टाइम्स यता y छ र अर्को y चाहिँ यता छ सो हामीले प्रोडक्ट मल्टिप्लाई को फर्ममा यदि बेस सेम छ भने हामीले त्यसको पावर एड गर्न मिल्छ सो यता पनि हामीले सेम नै गरौ 7/9 प्लस प्लस माइनस डाइरेक्टली माइनस भइहाल्छ सो 1/3 नो डाउट अब हेर्ने हो भने 3 पावर मा सेम हो नि पर्छ सबै सो 9 र 3 को यदि हामीले सेम लिने हो भने कति हुन्छ 3 3 9 अनि 3 1 3 सो हाम्रो एलसीएम चाहिँ 3 3 9 नै आयो डाइरेक्ट हामीले यसरी 9 यता लेखो र 2 प्लस 3 3 9 हुन्छ सो 3 त्यसरी लेख्न मिल्यो हामीले 3 3 9 टाइम्स अनि x को पावर यता पनि 9 3 भनेपछि 9 नै हाम्रो एलसीएम आयो र -2 3 3 9 भनेपछि 5 × 3 कति हुन्छ 15 टाइम्स y यता पनि हाम्रो 9 र 3 छ भनेपछि एलसीएम 9 नै आयो र माथिमा 7 हुन्छ 9 हुन्छ 9 दैट इज 7 × 1 7 नै हुन्छ -3 ले गरे भने कति हुन्छ 3 3 9 भनेपछि यता 3 आयो है एकदमै सिम्पल छ अनि त्यसपछि 3 को पावर कति छ त्यसलाई एड गर्नुस् 3 + 2 भनेपछि 5/9 टाइम्स x यता पनि 15 बाट -2 भने 13 13/9 टाइम्स y को पावरमा 7 बाट -3 भने 4/9 र अब यसमा कुनै खासै गर्नुको लागि छ छैन सो हाम्रो आन्सर यति नै हुन्छ है यति नै हुन्छ दिस इज आवर रिक्वायर्ड आन्सर अब हामी क्वेशन नम्बर यस को हेर्ने छौ यसमा के छ भने हेरौ 3 छ अर्डर रुटमा छ सो 3 को पावर 3 x पावर 7 y को पावर 11
अनि z को पावर -1 टाइम्स यता पनि 3 छ टाइम्स 3x 5y -1 है अनि यता हेर्नु भने रुट हामीले रुट लो अफ इन्डिसेस मा परेको थियो यता दुवैको रुट हेर्ने हो भने ओर्डर सेम नै छ सो हामीले एउटैमा लेख्न मिल्छ सोलुसन स्टार्ट सो अब हामी यस नम्बरको हेर्दै छौ यस नम्बरमा के छ हेरौ यस नम्बरमा 3 रुट अनि त्यसपछि 3x पावर 7 अनि y को पावर 11 z को पावर -1 त्यसपछि इन्टु 3 अनि यता के रहेछ 72 x को पावर -1 अनि y त्यसैगरी z को पावर 4 रहेछ है यो नै छ क्वेशन हेरो यसमा के हुन्छ सिम्पल नै छ यो पनि एकदमै सिम्पल छ सेम सेम छ रुट सो हामीले यसलाई एउटैमा हामीले किन हामीले रुट लो अफ इन्डिसेस पढेका छौ रुट लो अफ इन्डिसेस मा यसरी नै छ के भने छ भने रुट लो अफ इन्डिसेस मा यदि ओर्डर सेम छ भने एउटै रुटमा हामीले हाल्न मिल्छ सो एउटैमा हाल्यो त्यसैगरी अब यता ठीक छ 3x पावर 7 y को पावर 11 अनि z को पावर -1 टाइम्स 72x पावर -1 y को y नै रह्यो y को पावर चाहिँ नकै अनि त्यसपछि z को पावर 4 रहेछ है इक्वल्स टु हेर्नु पर्छ इक्वल्स टु 3 यता अब हामीले यता बेस लोएस्ट टर्मलाई जानु पर्छ बेस मिलाउनको लागि 3x पावर 7 यता हेर्नु भने y y ले चाहिँ डाइरेक्ट हामी हिल नै गर्दा हुन्छ सो पछि नै गर्ने हामी z को पावर -1 टाइम्स त्यसैगरी 72 भनेपछि कति हुन्छ 72 हेर्ने हो भने 72 कति हुन्छ यसको पनि पावर 8 कति हुन्छ 8 9 72 हुन्छ त्यसैगरी 3 यस भनेपछि यसलाई हामीले 3 को यसरी नै लेखौ हामी बेस मिलाउनु पर्छ सो यता 3 × 3 × यता डाइरेक्ट हामी 3 स्क्वायर पनि लेख्न सक्छौ र यता 8 छ भने 2 को क्यूब पनि हामीले लेख्न सकियो खास के छ पावर मिलाउनु पर्छ अनि के छ x को पावर मा टाइम्स -1 y z पावर 4 अब हामीले यसमा हेर्ने हो भने बेस हेर्नु पर्छ को बेस चाहिँ सेम छ त्यसको पावर हामीले एड गर्ने सो बेस अब हेर्ने हो भने 3 चाहिँ 3 केही छैन 1 पावर छ प्लस यता पनि 3 छ कति हो 2 ठीक यो हामीले लेखिसक्यो अब x को हेर्ने हो भने x x को पावर यता 7 छ अनि अर्को x चाहिँ यहाँ छ सो प्लस माइनस नि हुन्छ 1 नो डाउट त्यसपछि y को हेर्ने हो भने y 11 अर्को y यहाँ छ सो के छ भने 1 हुन्छ नि हामीले थाहा छ सो प्लस 1 है त्यसैगरी टाइम्स अब z को हेर्नु z को पावर -1 छ र यता z को पावर यहाँ रहेछ जेड सो प्लस 4 ठीक छ नो रो अनि त्यसपछि कन्फ्युज नहुने एकदमै सिम्पल छ खाले पावर यता 3 पनि छुटेको छ 2 को पावर 3 हामीले गर्दा 2 को पावर 3 नाउ यता अब यसलाई डाइरेक्ट होल ब्रैकेटमा राख्नु पर्छ 3 को पावर 3 लेख्न मिल्यो टाइम्स x पावर कति हुन्छ त 6 टाइम्स y को पावर 2 भेल टाइम्स z को पावर 3 टाइम्स 2 को पावर 3 यस अनि यसलाई 1/3 लेख्न मिल्यो हामीले अब पावर सेपरेट गर्छ सबैको पावर सेपरेट गर्छ पहिला पनि डाइरेक्ट काट्दा पनि हुन्छ यसलाई पावर मिलाउनु पर्छ अनि डाइरेक्टली गरौ हैन भने त्यो लङ काट्नुस् त्यही भएर 3 टाइम्स 3 क्यूब टाइम्स x को स्क्वायर को पावर चाहिँ हामीले 3 लेख्न मिल्छ है त्यसैगरी y को 4 को पावर हामीले 3 लेख्न सक्छौ किनभने 4 3 2 हुन्छ त्यसैगरी z को पावर 3 z को पावर 3 टाइम्स 2 को पावर यता त 3 छ रहेछ अनि 1/3 अब हेर्नु भने सबै बेस को पावर 3 नै छ सो हामीले डाइरेक्ट हलमा लेख्न सकिन्छ 3 अनि x स्क्वायर y को पावर 4 z को पावर 3 हैन z को पावर 3 यहाँ हुँदैन त्यो त यहाँ छ
जेड अनि 2 अनि त्यसपछि 3 × 1/3 3 हाम्रो फाइनली आउट हुन्छ र हाम्रो चाहिँ रिक्वायर्ड आन्सर चाहिँ यति हुन्छ है 3 × 3 × x² y^4 z^2 दिस इज आवर रिक्वायर्ड आन्सर के छ कन्फ्युज नहुने एकदमै सिम्पल छ खालि पावर मिलाउ अब हामीले यता 2 पनि बाँकी छ है 2 पनि यता लेख्नु पर्ने हुन्छ सरी 2 छुटेको थियो अघि यार माइक्रोफोन चलिरहेको छैन अ के भयो हल अर्को युज गर्न आ त के छ 2 हाम्रो बाँकी छ सो हामीले यसलाई मल्टिप्लाई गर्न सकिन्छौ दैट इज 3 × 6 x² y^4 अनि z^2 यो नै हाम्रो रिक्वायर्ड आन्सर छ अब हामी फाइनली यसको पनि हामीले सक्यो यस नम्बरको अब हामी आई नम्बरको हेर्ने छौ आई नम्बरमा के छ हेरो क्वेशन आई नम्बरमा 3 को अर्डर 3 अर्डर रहेछ अनि x + y को पावर -8 टाइम्स x + y अनि 2/3 यसको पावर रहेछ यसमा हेर्ने भने यसमा पनि एकदमै सिम्पल छ है सो के बढी सोच्नु पर्दैन यसमा पनि हामीले डाइरेक्टली x + y अनि -8 1/3 लेख्न सक्छु यसलाई 1/3 हैन भने डाइरेक्टली 1/3 यसरी लेख्न सक्छु त्यो खासै गर्नु पर्दैन त्यति अनि x + y / 2/3 यस अनि त्यसपछि यदि हेर्नु भने x + y र यो मल्टिप्लाईको प्रोडक्ट सरी मल्टिप्लाईको फर्ममा छ भनेपछि दुवैको बेस सेम छ र बेस सेम छ भने हामी पावर एड गर्न सक्छौ सो नो डाउट x + y अनि यसको पावर 8/3 + 2/3 एकदम ठीक छ है अनि त्यसपछि x + y अनि पावर यसलाई सेम लियो भने 3 नै हुन्छ सो 8 + 2/3 यस अनि त्यसपछि x + y -8 + 2 भनेपछि -8 बाट + 2 यसलाई गर्ने हो भने कति हुन्छ -6/3 यसलाई काट्दा हामीले सक्यो 3 × 2 = 6 -2 बाँकी बस्यो है x + 2 को पावर -2 भनेपछि हामीले यतिकै छोड्दा पनि छैन भने हामी नेगेटिभ जानेलाई पोजिटिभ गर्नको लागि अफ इन्टेसनमा परेछौ 1/x + y^2 दिस इज आवर आन्सर एकदमै सिम्पल छ है मैले यहाँ खास केही गरेन यसलाई ठ्याक्कै मैले रुटले हटाएर तल राखे अनि त्यसपछि एउटा बेस सेम नै थियो दुवैको बेस एउटा गरे अनि पावर एड गर्दे ठ्याक्कै सोल्भ गर्दे अब हामी जे नम्बरको हेर्ने छौ आई को पनि सक्यो 3 नम्बरको फाइनल हाम्रो क्वेशन रहेछ जे नम्बरको सो जे नम्बरको क्वेशन पनि लेखो के छ जे नम्बरमा 3 अनि त्यसपछि a + आज के भएको छ सबै मार्कर बिग्रे पनि छ अर्को मार्कर a + b अनि यसको पावर -7 टाइम्स a + b के छ पावरमा माइनस सरी पावरमा 1/3 छ है यसमा पनि हेर्ने हो भने अघिको जस्तै सेम प्याटर्नमा छ हामीले केही नगरौ अघिको जस्तै गर्नु पर्छ यसमा पनि सो सोलुसन इक्वल्स टु a + b को होलमा -7/3 लेख्न सकियो र यसै गरी a + b को पावर 1/3 यता पनि सेम छ है a + b a + b मल्टिप्लाईको फर्ममा छ सो हामीले बेस सेम छ भने पावर एड गर्ने त्यसै सो त्यसैले हामी a + b लाई एउटै बेस बनायो र पावर एड गर्नुस् यसलाई भनेपछि -7/3 + 1/3 है अनि त्यसपछि a + b यता पनि एसएम ले 3 नै हुन्छ है 3 अनि -7 कस्तो राइटिङ भयो -7 + 1 इक्वल्स टु a + b -7 + 1 -6/2 a + b 2 ले डिवाइड गरे भने 3 हुन्छ है सरी 3 हुन्छ सो -3 सरी यता मैले मिस्टेक गरेछु हल्का के छैन
3 सो तलमा सो माइनस कति भयो माइनस 6 बाइ 3 यसलाई भाग गर्दा खेरि माइनस 2 आयो है माइनस 2 सो यता हामीले माइनस 2 लेख्न सक्यौ र नेगेटिभ मा छ भने यसलाई पोजिटिभ बनाउनको लागि हामीले पहिले नेगेटिभ इन्डेक्स a प्लस b सरी 1 बाइ a प्लस b को होल स्क्वायर दिस इज आवर इक्वेशन सेम अघिको जस्तै छ आई नम्बर जस्तै छ जे नम्बरको सो हामी यसरी सबै नै सक्यौ 3 नम्बरको र यसमा कुनै पनि त्यस्तो गाह्रो मैले हेरेन आई होप तपाईहरु पनि यो सबै सक्नु हुनेछ एकदम इजी नै छ अब हामीले क्वेशन नम्बर 4 तर्फ लाग्यो क्वेशन नम्बर 4 चाहिँ अर्कै प्याटर्नमा छ सो यो पनि एकदमै सिम्पल छ यसमा त मलाई त्यो भन्दा पनि इजी लागिरहेछ सो स्टार्ट गरौ केस कस्तो छ क्वेशनहरु फर्स्टमा ए नम्बरमा के छ भने x को पावर लुगा सो अब फाइनली हामी क्वेशन नम्बर 4 मा पुगिनेस त यो क्वेशन नम्बर 4 मा अर्कै खालको प्याटर्नहरु छ अघिको जस्तो छैन है सो क्वेशन नम्बर 4 मा हामी ए देखि नै हेर्ने छौ सबै सो ए मा के छ भने x को पावर b - c म क्वेशन स्क्रिनमा पनि शेयर गर्दिन्छु सो यता तपाईहरु पहिला हेर्नु होला x को पावर c - a टाइम्स x को पावर a - b हामीले के पढेका छौ प्रोडक्ट लोमा यदि बेस सेम छ भने पावर शुड बी एडेड सो नाउ डू फलो द रूल्स अफ प्रोडक्ट सो के छ भने बेस सेम छ पावर एड गर्नु पर्यो है b - c plus c - a plus a - b एकदमै सिम्पल छ सो यता हेर्ने भने a a पनि आउट हुन्छ plus c - c दिस वन आल्सो आउट plus b - b दिस वन आल्सो आउट रिमेनिङ चाहिँ पावरमा 0 यदि कुनैको पावरमा 0 छ भने लो अफ इन्डिसेस मा त्यसलाई हामीले 1 लेख्न सक्छौ नो डाउट यो नै हाम्रो फाइनली आन्सर रहेछ एकदमै सिम्पल छ सो अब हामी क्वेशन नम्बर बी हेर्ने छौ क्वेशन नम्बर बी मा के छ भने a को पावर x plus y टाइम्स x minus y टाइम्स a को पावर y plus z अनि त्यसको होल को पावर मा रहेछ y minus z त्यसैगरी x a को सरी into a को पावर z minus x अपन त्यसको पावर मा रहेछ z plus x सो यता पनि हामीले पहिला पावर्स हटाउनु पर्छ यसबाट केही छैन यो पनि एकदमै सिम्पल छ a को पावर मा यसलाई पावर सेपरेट हटाइदिए भने ब्रैकेट बाट सो y minus x minus y टाइम्स a को पावर y plus z y minus z टाइम्स a को पावर z minus x टाइम्स z plus x सो अब हामीले यता हेर्ने हो भने a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ a स्क्वायर माइनस b स्क्वायर किनभने a स्क्वायर माइनस b स्क्वायर लाई हामी a plus b र a माइनस b लेख्न सक्छौ सो यता हेर्ने हो भने सेम a स्क्वायर माइनस b स्क्वायर को फर्ममा रहेछ सो हामीले a स्क्वायर माइनस b स्क्वायर सिम्पली यता लेखौ नो डाउट a को पावरमा x स्क्वायर माइनस y स्क्वायर त्यसैगरी a को पावरमा y स्क्वायर माइनस z स्क्वायर टाइम्स a को पावरमा z स्क्वायर माइनस x स्क्वायर एकदमै सिम्पल छ है अनि त्यसपछि बेस सेम छ पावर शुड बी एडेड नो डाउट हामी पावर अब एड गरौ x स्क्वायर माइनस y स्क्वायर प्लस y स्क्वायर माइनस z स्क्वायर प्लस z स्क्वायर माइनस x स्क्वायर सो अब हेर्ने हो भने माइनस x स्क्वायर प्लस x स्क्वायर हामीले काट्न मिल्यो माइनस y स्क्वायर प्लस y स्क्वायर यो पनि कट्यो माइनस z स्क्वायर र z स्क्वायर फाइनल हामीले सबै माथिको पावरहरु कट्यो भनेपछि पावरमा 0 बाँकी बस्यो a को पावर 0 व्हिच इज 1 फाइनल हामी यो पनि सक्यो है नाउ अब हामी क्वेशन नम्बर सी को हेर्दै छौ क्वेशन नम्बर सी मा के छ x को पावर मा a + b
times x को power मा a minus b times x को power मा c minus 3a upon x को power मा c minus a छ एता हेर्ने हो भने सेम भयो जस्तै बेस सेम छ हामी पावर हेर गरौ केही नगरौ केही नछौ मात्रै हामीले पावर हेर गरेला बेस सेम छ भने x a plus b plus a minus b plus c minus 3a by x c minus a अनि यता 2a bb त आउने भ्यालु बाँकी चाहिँ हाम्रो a कति भयो 2a plus c minus 3a upon x को पावर c minus a अनि त्यसपछि यता 2a minus 3a भनेपछि हामीले सबट्र्याक्ट गर्नुपर्ने हुन्छ यता c minus a आयो है c minus a by x को पावर मा c minus a ठीक छ त्यसै गरी अब हामीले यसलाई माथि लग्यो भने यसलाई माइनस गर्नुपर्ने हुन्छ सो x को पावर c minus a अनि माइनस c minus a ठीक छ इक्वल्स टु x को पावर c minus a minus c minus minus के हुन्छ plus plus a डाइरेक्ट पनि गर्न सक्छु तर मैले सबैको लागि सजिलो हुनको लागि मैले त्यसरी गरेको हैन मैले डाइरेक्ट पनि लेख्दा हुन्छ यो स्टेप यो स्टेप नलाई त्यहाँ पनि हुन्छ सो अब हामी हेर्ने हो भने ए ए आउट त्यसै गरी प्लस सी माइनस सी दिस वन आल्सो आउट बाकी चाहिँ एक्स को पावरमा 0 मार्क बस्यो र हामीले म लेख्न मिल्यो सिम्पल लॉ अफ इन्डेक्स 0 लॉ अफ इन्डेक्स नाउ अब हामी क्वेशन नम्बर डी मा हेर्ने छौ क्वेशन नम्बर डी मा के छ y को पावर a बाय z को पावर a को होल के मा छ भने b टाइम्स z को पावर b बाय x को पावर b बाय a टाइम्स x को पावर a बाय y को पावर a अपॉन b क्वेशन से हाम्रो नाउ सोलुसन तर्फ लाग्यो सोलुसन पावर सेपरेट गरे है पावर सेपरेट गर्दु भएको y को पावर a b लेख्न सक्यो एज सेम यु z को पावर a b ठीक छ टाइम्स एता पनि त्यसरी नै z को पावर a b बाय x को पावर a b टाइम्स x को पावर a b बाय y को पावर ab एता हेर्नु हो भने हामी डाइरेक्टली पनि काट्न सकिन्छौ तर हामी एग्जाम आयो भने हामी डाइरेक्टली पनि काट्न सकिन्छौ तर अहिले हामी लॉ अफ इन्डिसेस पढिरहेका छौ त्यही भएर हामी यसको रुल नै फलो गरौ सो y को पावर ab यसलाई माथि लग्ने हो भने माइनस ab हुन्छ है अनि त्यसैगरी टाइम्स z को पावर ab र z को पावर ab यहाँ पनि ab छ सो यसलाई माथि लग्ने हो भने ab ठीक छ टाइम्स x को पावर ab अनि तल पनि प्रेस x पावर ab सो माइनस ab अनि त्यसपछि यो यो कट छ यो यो पनि गर्यो फाइल यो यो पनि गर्यो भनेपछि सबैको पावर 0 0 अनि त्यसपछि टाइम्स 0 सरी x लेख्नु मैले यता z लेख्नु पर्ने छ 0 टाइम्स x को पावर 0 सो जेसुके होस 0 यदि पावर मा छ भने हामीले नेगेटिभ लॉ अफ इन्डेक्स के भेले छ 1 हुन्छ 1 into 1 into 1 which gives 1 this is our answer नाउ अब हामी क्वेशन नम्बर ई को हेर्ने छौ क्वेशन नम्बर ई मा के छ भने 1 by 1 plus x power a minus b plus 1 by 1 plus x को पावर b minus a ठीक छ यो हाम्रो क्वेशन रहेछ सोलुसन 1 by 1 plus x को पावर a times x को पावर minus b मैले यहाँ पावर छुट्याएको है मात्र हैन के केही पनि गरे छैन 1 by 1 plus x को पावर b times x को पावर minus a ठीक छ अनि त्यसै गरी 1 by 1 plus x को पावर a x को माइनस b छ भने हामीलाई यसलाई यसरी लेख्न सक्छौ 1 by x को पावर b ठीक छ नेगेटिभ इन्डेक्स लगाएको यहाँ
1 by 1 plus x को पावर b times सेम जैसा ने करने 1 by x को पावर a ठीक सो अब हामीले एलसीएम लिनेउ 1 by 1 plus एलसीएम लियो भने कति हुन्छ x की तल बस्छ x को पावर b plus x को पावर a by x b है ठीक सो त्यसै गरी यता 1 by यता x को पावर a plus x b by x a ठीक छ नो डाउट एलसीएम लेको अनि 1 मा मल्टिप्लाई गर्ने भने तल के चिन्ह बन्छ के चिन्ह बन्छ 1 र x b को एलसीएम लियो भने x b हुन्छ सो x b लाई यसमा गर्ने x b into 1 दैट इज x b हुन्छ हामीले x b लेख्यो अब हेर्ने हो भने एलाई रेसिप्रोकल गरौ माथि लौ x को पावर b by x को पावर b plus x को पावर a plus x को पावर a by x को पावर a plus x को पावर b x को पावर a plus b भने पछि बेस सेम रहेछ है त्यसलाई अलिकति मिलाउँदा अलि राम्रो हुन्छ हैन भने डाइट गर्दा पनि हुन्छ अ त्यसलाई x को पावर a plus x को पावर b plus x को पावर a by x को पावर a plus x को पावर b फाइनल हाम्रो प्याटर्न पनि मिलेछ सो तल को एलसीएम लिदाखेरि के हुन्छ एलसीएम लियो भने सी बेस सेम छ सरी तल सेम सेम नम्बर छ भने हामी एलसीएम फाइनली x को पावर a plus x को पावर b नै आयो सो माथि हामीले डाइरेक्ट एड गर्न सक्यो है बाय x को पावर a plus x को पावर b सेम छ यसरी हामीले अब यसको मान धेरै स्टुडेन्टहरुले के गर्छ भने यसरी काट दिन्छ तर यसरी गर्यो भने डाइरेक्ट चाहिँ हाम्रो आन्सर चाहिँ रङ हुन सक्छ किनभने हामीले यसरी काट्नु मिल्दैन जेले पनि हामीले ब्रैकेट हालेर काट्न मिल्छ सो ब्रैकेट हालेर अनि काट्ने अनि त्यसपछि हाम्रो आन्सर चाहिँ फाइनल 1 नै आयो सो अब हाम्रो क्वेशन नम्बर 4 मा तीनवटा अझै क्वेशन छ योहरु चाहिँ यो त अघिको जस्तै छ ई नम्बर जस्तै र यो जी चाहिँ अर्कोको प्याटर्नमा छ सो हामीहरु पहिला पहिला एफ को सोल्भ गरिहालौ एफ मा के छ भने 1 बाइ 1 माइनस ए को पावर मा x माइनस y प्लस 1 बाइ 1 माइनस ए को पावर मा y माइनस x रहेछ है सो सोलुसन एलाई 1 बाइ 1 माइनस ए को पावर x बाइ ए को पावर y प्लस 1 बाइ 1 प्लस अघिको जस्तै छ सेम छ ए को पावर x माइनस ए को पावर माइनस x त भने ए को पावर x लेख्न सक्यो पोजिटिभ मा सो अब हामी एलसीएम लिने हो भने कति हुन्छ ए को पावर y माइनस ए को पावर x बाइ ए को पावर y प्लस 1 बाइ 1 सरी यता a को पावर x माइनस a को पावर y बाय a को पावर x ठीक छ अब रेसिप्रोकल गर्दाखेरि के हुन्छ a को पावर y बाय a को पावर y माइनस a को पावर x प्लस a को पावर x बाय a को पावर x माइनस a को पावर y ठीक छ अब हामीले यता a को पावर y पर है ठीक छ है नो डाउट माइनस हैन ठीक छ अनि त्यसपछि अब एलसीएम लिदाखेरि a को पावर y प्लस a को पावर x बाय a को पावर y माइनस a को पावर x सो आई थिंक कति मैले मिस्टेक गरेछु सेगर एक्चुअली यो ठीक छ ठीक छ ठीक छ दिस वन इज आल्सो राइट ओ यहाँ मैले मिस्टेक गरेछु है यहाँ सो हामी फाइनली a को पावर y माइनस a को पावर a को पावर x र यता a को पावर x माइनस a को पावर y सो हामीले यता कमन लिनु पर्छ माइनस कमन लिनु पर्छ मैले यहाँ मिस्टेक गरे थियो सो a को पावर y बाइ a को पावर y माइनस a को पावर x हामीले यता यसलाई माइनस कमन गरे सेम प्याटर्नमा ल्याउनु पर्छ तब एलसीएम ल्याउन सजिलो हुन्छ प्लस a को पावर x बाइ यता हामीले माइनस कमन लिने हो भने a को पावर y माइनस a को पावर x हुन्छ हैन भने यता हेरो माइनस कमन लिए a को पावर y माइनस a को पावर x यो नै आउँछ हाम्रो यो नै आउँछ रिजल्ट यसलाई माइनस ले मल्टिप्लाई गर्ने माइनस a को पावर y माइनस माइनस प्लस हुन्छ a को पावर x
So obviously, I'm really only result I so I'm like minus common in the percentage of condition. Minus common linear open a equal power y by equal power y minus equal power x minus into plus q. So minus equal power x by equal power y minus equal power x equals to our LCM Leo. LCM Leo is equal power y by equal power x. So LCM, I'm same as the way. Equal power x by equal power y minus equal power x. This one out. One is required answer. So finally, you have open circuit. Our bank is a G radius. G ma chain or we have a pattern so all users to meet as you know. G sign yes, and all carry radius. Pero Kosari Kesa G ko is a pelagia. X power minus one, so minus power say minus one plus y ko power minus one, z ko power minus one plus z ko power minus one, x power minus one by x plus y plus z. Take some solution equals to elamile x maoye amile negative index na pare so. यदि a को पावर माइनस m छ भने 1 बाइ a को पावर m हुन्छ सो हामी a लो यता लगाउनु पर्ने हुन्छ नो डाउट 1 बाइ x टाइम्स 1 बाइ y प्लस 1 बाइ y टाइम्स 1 बाइ z प्लस 1 बाइ z टाइम्स 1 बाइ x x प्लस y प्लस z इक्वल्स टु our 1 by xy plus 1 by yz plus 1 by zx x plus y plus z our LCM lida ke hamro LCM kati auncha yati ma LCM x y z LCM right ani eta herne bhane xy cha baki pani xy z so hamle z lekhela plus y z x is baki cha right plus z x bhanepachi y hamro baki cha x plus y plus z equals to our z plus x plus y ya ke chaina bhane so tala ma 1 cha bhanepachi hamile reciprocal garne ra sakchu by x y z times 1 by x plus y plus z you out answer so hamro final answer 1 by x y z nai aayo so yesari hami g ko pani sakyo lekhu h ma ke cha bhane a square plus b square plus c square by a ko power minus 2 b ko power minus 2 plus b को power minus 2, c को power minus 2, plus c power minus 2, a को power minus 2. यो ने हम रोपेशन सर, so simply हम इसको लगा रहा हूँ। इतना मानते हैं सीएम लेके a square plus b square plus c square by एलएम ये directly लेके अपन यूँ सर 1 by a b ऐसा ही अपने ऐना बने लेको ऐसा ही ने 1 by a times 1 by b plus 1 by b times 1 by c plus 1 by c times 1 by a square square हुन्छ यो मिले स्क्वायर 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 हुन्छ है ठीक छ अब a square plus b square plus c square ठीक छ माथिको सेम नै गरे मैले अब एलाई 1 by a square b square गर्न मिल्यो plus 1 by b square c square plus 1 by a square c square ठीक छ जस्ट मैले लाइन मल्टिप्लाई गरेको छु अब एलसीएम लिने माथिको सेम नै हुन्छ एटा माथिको सेम लिनु a square plus b square plus c square by एटा एलसीएम हाम्रो चाहिँ कति हुन्छ a square एलसीएम हाम्रो आउने a square b square c square एलसीएम आउँछ है अब by a square b square छ भनेपछि रिमेनिंग लेफ्ट के छ c square plus यता b square c square छ भने हाम्रो बाकी a square plus a square c square छ भने
BS by Tixa, the thing you live to, Kune is my dot sina. Ah, reciprocal by A square plus B square plus C square by 1 gain, H and 1 seta, you might answer A square, B square, C square by you A square plus C square. So I'm dating with C square plus A square plus B square. Is still a yawn, A square plus B square plus C square times A square B square C square by C A tolo pani A square plus B square plus C square. So this one out. Finally, I'm the answer chahiye. कति बाकी बस्यो a स्क्वायर b स्क्वायर c स्क्वायर यो नै हाम्रो आन्सर हो एकदमै सिम्पल छ केही मिले गरेन यहाँ मैले जस्ट यसलाई नेगेटिभ इन्डेक्स लो लगाएको छु र त्यसपछि मल्टिप्लाई गरे मैले माथिको चलाएको छैन है माथि भनेपछि चलाएको थिएँ लास्टमा मात्र यसको काम छ अनि त्यसपछि मैले एलसीएम लियो सबैलाई एलसीएम a स्क्वायर b स्क्वायर c स्क्वायर आयो त्यसपछि रिसिप्रोकल ठ्याके गए अनि हाम्रो यो अर्को हो that answer sign a square b square c square nahi aayo ekdamai simple cha khasi kehi chaina so aaja ko lagi yeti nai cha video pani lamo bhayo so kehi chaina jati pani maile gare yesma kunai pani doubt jasko lagera malai and I hope tapai haru pani garna saknu hune cha so aaja ko lagi ma bida chahanchu yadi tapai haru aile samma channel subscribe garnu bhayeko chaina bhane please subscribe our channel and hami sangai jodinu अनुरोध गर्दछु सो आजको लागि यति नै छ तबसम्म बिदा चाहन्छु धन्यवाद नेपाली शिक्षा when you know better you do better